गाइस यो चाहिँ हाम्रो पम्प दाइले अहिले पेट्रोल हाल्ने हजारको पेट्रोल हाल्ने हुनुहुन्छ पेट्रोल हालेको अवस्था हो अहिले चाहिँ हामी गाइज पुरा यहाँ हिँडिरहेको छु होइन कुवारी बजारमा पुरै गर्मी भइरहेछ खुसी लागेछ जे होस् होइन हामीलाई चाहिँ धेरै रेस्पेक्ट गर्छ यहाँ किनकि हामी नै पऱ्यौँ नि त वीर होइन अब क्या नाम भाइ तुम्हारा अभिषेक कुमार है युट्युब देख्दा है राइडर विथ गाइज हामीलाई चाहिँ यहाँ बोर्डरमा अलिकति खिच्नलाई प्रब्लम भयो होइन पाइँदैन अरे ए हामी चाहिँ बोर्डरको एकदम छेउमै छौँ यहाँ पछाडि दाइहरूले चेकिङ पनि गर्नुभयो हामीसँग त्यस्तो केही त थिएन होइन बोर्डर कट्यो अब हामी सिधै इटरीतिर जान्छौँ सायद मैले म इटरी जाँदाखेरि म एक्लै छु होइन अब मोबाइलबाट हो त्यही भएर म ब्लग बनाउँदिनँ डाइरेक्ट अब घर पुगेपछि म चोक आउने आँट पहिला मेरो गाउँ सिन राम्रो छ बर्मनहरूको मेरो जन्मस्थान पहिलाको बर्मन गाविस अहिलेको अब घुरी यता
चार नम्बरको वडा त्यही हो गाइस अब मलाई अब इटरी पुग्नु अलिकति टाइमै लाग्छ ठिकै छ आज गाइसको लागि मैले यत्रो मेहनत गरेर छ सात घन्टाको राइड गरेर होइन मैले भिडियो बनाएको छु जसरी मलाई सब्सक्राइब सेयरहरू गरिदिनु होला गाइस मेरो गाउँमा पिङ हेर्न सक्नुहुन्छ यहाँ पिङ खेल्दैछ बुन्नुहरू अब जियोस् गाउँको पिङ यस्तै हुन्छ गाइस खुसी लाग्छ खेल्दिन अर्को साल आएर खेल्छु गाइस गाइस म चाहिँ अब यहाँ चुकमा बसिरहेको छु हाम्रो साथी राइड गाइस मेरो गाउँ हेर्नुहोस् कति राम्रो छ पर आज घाम लागेको छ पहाड देखेको छैन हरियाली हेर्नुहोस् यति यति राम्रो गाउँ गाउँ भनेको गाउँ हो गाइस 8, 7, 6, 5, 4, 3, 2, 1. Liftoff will start in T-minus 10 seconds. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. We have ignition. फमाउँछ धेरै ठुलो त होइन होइन यो बाटोमा चाहिँ धेरै एक्सिडेन्ट हुन्छ पहिला पहिला अहिले त्यति छैन अब घरमा म एकछिन बसेर सानो काम छ म बेलबारी आइसकेको छु अब भर्खर बेलबारी आएको छु बिस्तारी जाडोमा आज सर्ट लगाएर अब त्यस्तै 20-25 मिनटमा टिटरी पुग्छु जाडो भइरहेछ गाइज म भर्खर इटेर आइसकेँ 20 मिनटमा यहाँ हाम्रो बुढीगङ्गा शिवजीको आर्यघाट हो यहाँ पुलमा छु जस्तो पुलमा पुरा गाडी आएको छ यहाँ
गुनुहरूले पुरा पड्काइरहेको छ पटका. दामी छ यो बेल. पुलमा बसिरहेको छु म एकछिन रेस्ट, अब म गइहाल्छु. नाइट वाकहरू पनि जाँदैछ होइन. ओके गाइस, अब घर पुगेपछि म आउनेछु. दामी हाम्रो हिटरी दामी छ है. भर्खर आइपुगेँ म होइन, कति 49 किलोमिटर आज कुदेछु म. यता विराटनगर, यता धरान होइन, यो त के हो, यो उता गोर्खा हाम्रो छुटिरहेछ. भर्खर इटाली आइपुग्यो है, बल्ल अब शान्त भयो होइन. पूर्वतिरबाट आएको, अब हलगडाबाट घर जाने हो. यता त धेरै भिड हुन्छ होइन गाइस. त्यस्तै हो अब. लाइक कमेन्ट सब्सक्राइब, सब्सक्राइब चाहिँ धेरै गरिदिनु होला गाइस होइन. गरिबलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है गाइस. म भर्खर भएर आइसकेको छु. एकदम भयो सामान, लाइट छैन अहिले. सामान हाम्रो सशस्त्र कसै साहबले पर्मिसन नै लिएको हो भन्नु मिल्दैन. अब गेटको चाबी लगाएर माथि जाने हो होइन. भर्खर अब तलको रुमको सिटिङ रुम माथि हल्का नराम्रो छैन, धेर त राम्रो छैन. यहाँ चाहिँ छैन, माथि पनि छ नि त. तलको पाहुना सुना आयो भने अब यो चाहिँ यहाँ राख्नुपर्छ एकछिन. गलेको अवस्था अब गाइस. आजको लागि अब भोक पनि लाग्यो, अब भात खानुपर्छ होला. मम्मीले भात पकाइसक्नुभयो होला. अब नेक्स्ट ब्लगमा राम्रो ल्याउनेछु म. अलिक काले काले छु कि के हो. नेक्स्ट ब्लग राम्रो ल्याउनेछु. सब्सक्राइब एकदम गरिदिनु होला गाइस. अरू त त्यही हो गाइस. जसरी भयो नि होइन, यो गरिब युट्युबरलाई अलिकति माया गरिदिनु होला.